गएको 24 घण्टामा नेपालमा 8,980 जना कोरोना संक्रमित थपिए। 8,848 जना संक्रमण मुक्त। एकै दिन 129 जनाको मृत्यु। अमेरिकाले पठाएको स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। मध्यरातमा संसद विघटन। कार्तिक 26 र मक्सिर 3 मा मध्यावधि चुनावको घोषणा। राष्ट्रपतिलाई तपाईँसम्म भन्ने सभ्यता नरहेको भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाबारे प्रधानमन्त्री ओलीको टिप्पणी। संसद विघटन असंवैधानिक रहेको सभामुख अग्निप्रसाद सापकोटाको दावी। संसद विघटनको प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने नेपाली कंग्रेसको निर्णय। संसद विघटनको विरोध गर्न नागरिक समाजलाई आह्वान। फेरि संसद पुनर्स्थापना हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। महामारीलाई अनदेखा गरी कुनै पनि कार्यक्रम नगर्ने माओवादी केन्द्रको निर्णय। अध्यादेश अनुसार निषेधाज्ञाको कार्यान्वयनमा कडाई गर्न गृह सचिव न्यौपानेको निर्देशन। तोकिएको मितिमा चुनाव गर्न समय पर्याप्त रहेको निर्वाचन आयोगका पदाधिकारीहरूको भनाई। संसद विघटन विरुद्ध उत्रन नागरिक अगुवाको अपील। एमालेले सोध्यो 14 जना प्रदेश सभा सदस्यहरूलाई 24 घण्टे स्पष्टीकरण। संसदीय व्यवस्था असफल भएको। जनमत संग्रह भई सरकारमा जाने विप्लवको भनाई। राज्यको अभिभावकको रूपमा राज संस्थाको अपरिहार्यता पुनः पुष्टि भएको राप्रपाको ठम्याई। यो मध्यावधि चुनाव नभई संविधान खारेज गर्ने प्रपञ्च रहेको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको दावी। राष्ट्रपतिको कदमले मुलुकलाई कहाली लाग्दो द्वन्द्वमा लगेको कांग्रेस नेता शेखर कोइरालाको धारणा। सिमेन्ट उद्योगमा थप लगानी भित्राउन आवश्यक रहेको राष्ट्र बैंकको निष्कर्ष। आपतकालीन अवस्थामा पनि टोकियो ओलम्पिक हुने। म्यानमारमा सुकीको पार्टी खारेज गर्ने निर्वाचन आयोगको तयारी। र एयर इन्डियामा साइबर आक्रमण। 45 लाख ग्राहकको डाटा प्रभावित। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्ला, नगरपालिका, गाउँपालिका, आफ्नो गाउँठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला, रेगुलर अथवा फर्स्ट टाइम भनेर। दर्शक महानुभाव जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित रहनुहोला। विश्वभर फैलिएको कोरोनाले अहिले सबैलाई त्रसित बनाएको छ। मानसिक रूपमा समस्यामा परेका छन् भनेर तथ्याङ्कहरू आइरहेको छ मानिसहरू। त्यसकारण जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सुरक्षित रहनका लागि आफ्ना साथीभाइ, इष्टमित्र, परिवारजनलाई भनिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। पछिल्लो 24 घण्टामा 8,848 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या एकै दिन संक्रमण मुक्त हुने अहिलेसम्मकै धेरै संख्या हो। यसअघि शुक्रबार 7,890 जना संक्रमण मुक्त भएका थिए। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 19,357 पीसीआर परीक्षणमा 8,591 जना र 748 एन्टिजेन परीक्षणमा 389 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 129 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा प्रदेश 1 मा 1,104, प्रदेश 2 मा 574, बागमती प्रदेशमा 3,873, गण्डकीमा 369, लुम्बिनीमा 1,032, कर्णालीमा 616 र सुदूरपश्चिममा 1,023 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा कैलालीमा 661, काभ्रेमा 525, सुर्खेतमा 353, झापामा 344, मोरङमा 325, रूपन्देहीमा 255 तथा मकवानपुरमा 187 जना संक्रमित थपिएका छन्। त्यस्तै बाँकेमा 179, धादिङमा 173, कास्कीमा 166, सिन्धुपाल्चोकमा 165, बारामा 162, सुनसरीमा 160, चितवनमा 155, कञ्चनपुरमा 148, नुवाकोटमा 142, सल्यानमा 140, सप्तरीमा 112, दाङमा 109, पाल्पामा 107, धनुषामा 102 र सिन्धुलीमा 101 जनामा संक्रमण देखिएको छ। त्यस्तै गरी अछाममा 86, गुल्मीमा 84, रोल्पामा 81, रामेछापमा 83, नवलपरासी पश्चिममा 78, पर्सामा 77, दैलेखमा 72, तनहुमा 59, गोर्खामा 56, शङ्खुवा सभामा 55 तथा दार्चुलामा 54, कपिलवस्तु र बर्दियामा 52 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ।
अमेरिकी सरकारले कोरोना विरुद्ध लड्नका लागि नेपाललाई पहिलो चरणमा प्रदान गरेको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार पहिलो चार्टर विमानले शनिबार स्वास्थ्य सामग्रीहरू नेपाल ल्याएको हो। बाँकी 2 चार्टर विमान 2 दिनभित्र काठमाडौँ पुग्ने मन्त्रालयले जनाएको छ। शनिबार ल्याइएका सामग्रीहरूमा सर्जिकल मास्क, फेस सिल्ड लगायतका रहेका छन्। त्यसैगरी 100 वटा भेन्टिलेटर र 1000 अक्सिजन सिलिन्डर रहेका छन्। ती सामग्री आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अन्य स्वास्थ्य सामग्री आइतबार र भोलि सोमबार चार्टर विमान मार्फत आउने जनाइएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गर्नुभयो। प्रतिनिधि सभाका सदस्यका लागि चुनाव कार्तिक 26 र मक्सिर 3 गते गरी 2 चरणमा हुने भएको छ। त्यसअघि मध्यरातमा बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। धारा 76(7) मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। संसद भङ्ग गर्नु अघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिका लागि ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरेको दाबी अस्वीकार गर्नु भएको थियो। राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि संसदको विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न आह्वान गरेपछि ओली र देउवाले दाबी पेश गर्नु भएको थियो। देउवाले आफ्नो दल कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 26, जसपा उपेन्द्र यादव समूहका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि दाबी गरेका थिए। ओलीले भने एमालेका 121 र जसपाका 32 सांसदले आफूलाई साथ दिने दाबी गर्नु भएको थियो। तर दुवैको समर्थनकर्ता भनिएका सांसदहरू एक अर्कामा दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको र सम्बन्धित दलले मान्यता नदिन लेखेर आएको भन्दै राष्ट्रपतिले दुवैको दाबी नपुग्ने निर्णय गर्नु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति जनाउनु भएको छ। शनिबार बालुवाटारमा आयोजित बुद्धिबहादुर रायमाझीको पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले जसले लोकतन्त्र मान्दैन उनीहरूले आफूलाई लोकतन्त्रको हिमायती भनेर नक्कली कुरा गरिरहेको बताउनुभयो। देशलाई अराजकता र असभ्यतातिर लैजान खोजेको भन्दै उहाँले भन्नुभयो, मैले आज प्रमुख प्रतिपक्ष दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको औपचारिक वक्तव्य हेरी राष्ट्रपतिलाई तपाईसम्म भन्न सभ्यता नेपाली कांग्रेसमा रहेन, तिमी उनी यसो गरिन्, यस्तो भाषा बोलिएको छ। जनसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तका आधारमा कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर निउरिएर के भाषा बोल्ने यी मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने सम्मान गर्नु हुँदैन भन्ने ठान्छन्, तपाईँ पनि भन्नु हुँदैन भन्ने ठान्छन् राष्ट्रपतिलाई उहाँको भनाइ छ। अहिले असभ्य तरिकाले बोल्नु, अरूलाई त तिमी भन्नु बहादुरी ठान्ने गरेको उहाँले सुनाउनु भयो। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले भन्नुभयो, अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइल्याइने अभियानको व्यापकता कहाँसम्म पुगेछ भन्ने चाहिँ अचम्म लाग्यो उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सानालाई स्नेह गर्ने र ठुलालाई आदर सम्मान गर्ने नेपालीको मर्यादा भएको पनि बताउनु भयो। तर राजनीतिक रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2063 साल यताका 15 वर्षमा मानिसहरूलाई लगाएको वचन असभ्यता र संस्कारहीनताको पराकाष्ठा भएको भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिलेको राजनीति त नेपाली कांग्रेसले पनि कसलाई गुरु थापेको हो मलाई अचम्म लाग्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रपतिलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तिमी भनेर सम्बोधन गरेको विषयमा प्रधानमन्त्रीले पोखेको असन्तुष्टिप्रति तपाईलाई के लाग्छ? साँच्चै राष्ट्रपतिलाई तपाईँ नै भनेर सम्बोधन गर्नै जरुरी थियो अथवा त्यो हाम्रो सभ्यता थियो अथवा ठिकै हो भन्ने के लाग्छ? तपाईलाई आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्नुभएको छ। शनिबार वक्तव्य जारी गर्दै सभामुख सापकोटाले संसद विघटन 11 फागुनमा सर्वोच्च अदालतले गरेको फैसला विपरीत भएको दावी गर्नुभयो। उहाँले भन्नुभएको छ, फैसलामा अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेक अवस्थालाई जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत
हुँदैन भनेको स्मरणीय छ। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्ने विकल्प रहँदै संसद विघटन गरिएको समेत उहाँले बताउनु भएको छ। उहाँले अघि भन्नुभयो, राष्ट्रपति कार्यालयबाट 2078 जेठ 7 गते जारी विज्ञप्ति नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073 र प्रतिनिधि सभा नियमावली 2075 ले गरेको व्यवस्थासँग मेल खाएको देखिँदैन, जुन शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत हुन गएको छ भनेर भनिएको छ। विपक्षी गठबन्धनले मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको ठहर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको हस्ताक्षर सहित आफूहरूले पेश गरेको दाबीमाथि संविधानत निर्णय गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिले मतोमा बदनियतपूर्ण रूपमा संसद विघटन गरेको विपक्षी गठबन्धनका नेताहरूको निष्कर्ष रहेको छ। शनिबार बानेश्वरमा बसेको विपक्षी गठबन्धनका नेताहरूको बैठकले संसद विघटन, संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको निष्कर्ष निकालेको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको छ भनिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशाबाट मध्यावधि घोषणा गरेको विपक्षी गठबन्धनको निष्कर्ष रहेको छ। यसले कोरोना संक्रमणको महामारीको भयावह अवस्था सामना गरिरहेका जनताको जीवन झन संकटतिर धकेलिएको भन्दै विपक्षी दलहरूले भनेका छन्। यस्तो महामारीमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्तै गैर जिम्मेवार कार्य भएको छ। विपक्षी गठबन्धनले असंवैधानिक कदमको राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीमा देउवाको दाबीमा साथ दिने 149 सांसदको हस्ताक्षर सहित सर्वोच्च जाने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, हिजो संसद विघटन प्रतिगमनकारी कदम हो भनेर सडकबाट राम्रैसँग प्रतिवाद भयो र अदालतले पुनर्स्थापना पनि गर्यो। हामीलाई विश्वास छ बहुमत सांसदको हस्ताक्षर सहित गइसकेपछि अदालतले अन्ततः फेरि लोकतन्त्रको पक्षमा फैसला गर्नेछ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रपूर्वक देशलाई दुर्घटनातिर लगेको भन्दै उहाँले जनस्तरबाट प्रतिवाद गर्ने बताउनु भयो। अहिले घोषणा भएको चुनाव बहिष्कार गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो निर्वाचन गर्नका लागि घोषणा गरिएको छैन, यो संविधान सम्मत छैन, त्यसैले यसको अर्थ पनि छैन उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरेको छ। कांग्रेसले संसद विघटनको विरोध गर्न नागरिक समाजलाई आह्वान समेत गरेको छ। शनिबार बिहान बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको संयुक्त बैठकले लोकतन्त्र खतरामा परेको निष्कर्ष निकाल्दै त्यसको रक्षाका लागि कानुनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरेको हो। बैठक पार्टी सभापति शेरबहादुर देउवाको निवासबाट नीलकण्ठमा बसेको थियो। बैठकपछि कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भनी अन्य दलहरूसँग पनि सहकार्य गरी लोकतन्त्र रक्षाका लागि राजनीतिक र कानुनी लडाईँ लड्छौं उहाँको भनाइ छ। पार्टी सभापति शेरबहादुर देउवाले बहुमत सांसदहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गर्दै पनि दाबी नपुगेको भनेर संसद विघटन गर्नु अलोकतान्त्रिक र षड्यन्त्रपूर्ण भएको कांग्रेसको ठहर छ। त्यसको विरोध गर्न कांग्रेसले नागरिक समाजलाई अपील समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर असंवैधानिक रूपमा संसद विघटन गरेको उहाँले बताउनु भयो। शनिबार विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, फेरि संसद पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने विश्वास छ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रमूलक ढङ्गले देशलाई दुर्घटनातर्फ लागेको भन्दै उहाँले थप्नुभयो, यसलाई नेपाली जनताले सहने छैनन्। स्थानीय तहदेखि संसद विघटनको विरोधमा प्रतिवाद सुरु हुनेछ र अदालतमा पनि सशक्त बहस हुनेछ। शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको छ। देउवाले 149 सांसदको हस्ताक्षर सहित दाबी गर्दै दाबी नपुग्ने भनी राष्ट्रपतिबाट मध्यराती संसद विघटन हुनु अपारदर्शी र निरङ्कुश कदम भएको प्रचण्डको भनाइरहेको छ। उहाँले घोषित चुनाव देखाउनका लागि मात्र भएको दाबी समेत गर्नुभयो। विपक्षी गठबन्धनले बहुमत सांसदको हस्ताक्षर सहित संसद विघटन विरुद्ध सर्वोच्च अदालत जाने बताएको छ। नेकपा माओवादी केन्द्रले संसद विघटनको राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने भएको छ। तर कोरोना महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम नगर्ने माओवादी नेता नारायण काजी श्रेष्ठ प्रकाशले बताउनु भयो। संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे समान धारणा
बनाउन शनिबार बिहान नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेको माधवकुमार नेपाल समूह र राष्ट्रिय जनमोर्चाको बैठक बसेको थियो, जसले संसद विघटनलाई असंवैधानिक भन्दै राजनीतिक तथा कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। लगतै पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादी स्थायी कमिटिको बैठकले पनि संसद विघटनलाई असंवैधानिक, निरङ्कुश र प्रतिगामी कदम भनेको छ र यसको संवैधानिक र कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। राजनीतिक रूपमा प्रतिवाद कस्तो हुन्छ भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता श्रेष्ठले भन्नुभयो, हामी कोरोना महामारीको भयावह संकटबाट गुज्रिरहेका छौं, यो पक्षलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम गर्दैनौं। उहाँका अनुसार महामारीसँग जुधिरहेका जनतालाई सहयोग गर्न वडा तहसम्म कोभिड-19 सेवा इकाइ गठन गर्ने निर्णय भएको छ भने असंवैधानिक कदमको प्रतिवाद गर्न र राष्ट्रिय स्वाधीनता रक्षाको पक्षमा उभिन अपिल समेत गरेको छ। गृह सचिव महेश्वर न्यौपानेले निषेधाज्ञा कार्यान्वयनका लागि कडा रूपमा प्रस्तुत हुन 3 सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। नागरिक स्तरबाट लापरवाही बढेको भन्दै भिडभाड र मानिसको अनावश्यक हिँडडुललाई नियन्त्रण गर्न न्यौपानेले निर्देशन दिनुभएको हो। गृह मन्त्रालयमा नेपाल प्रहरीका महानिरीक्षक आइजिपी शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई बोलाएर निषेधाज्ञा कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन उहाँले निर्देशन दिनुभयो। भेटमा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख जनकराज दाहाल र काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली पनि उपस्थित हुनुहुन्थ्यो। निषेधाज्ञाको पालना नगर्नेलाई हालै जारी कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 अनुसार कार्यवाही प्रक्रिया अगाडि बढाउन न्यौपानेले निर्देशन दिएको सहभागी एक अधिकारीले बताउनुभयो। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार प्रसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाए कार्यवाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो अवस्थामा दुई पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 जरिवाना तिराउन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्ने पनि पटक्कै पछि 100 रुपैयाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडडुलमा रोक लगाएको अवस्थामा बिना काम निस्कनेलाई 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। गृह सचिव न्यौपानेले सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिँदै भन्नुभयो, हालै लागू अध्यादेशमा भएको व्यवस्था अनुसार निषेधाज्ञाको कार्यान्वयन गराउनु। शनिबार न्यौपानेले 77 वटै प्रमुख जिल्ला अधिकारीलाई परिपत्र गरेर निषेधाज्ञाको कडाइका साथ कार्यान्वयन गर्न पनि निर्देशन दिनुभएको छ। दर्शक महानुभाव, हालै सरकारले ल्याएको अध्यादेश र गृह सचिव न्यौपानेले प्रमुख जिल्ला अधिकारी सँगसँगै सुरक्षा निकायका प्रमुखहरूलाई कडाइका साथ निषेधाज्ञा पालना गराउनका लागि, जरिवाना तिराउनका लागि र अनावश्यक रूपमा बाहिर निस्कनेहरूलाई जुन जरिवाना तिर्ने, 2 पाङ्ग्रे 4 पाङ्ग्रेका लागि 2000 5000 को जुन जरिवानाको नियम बसालिएको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनका लागि सरकारले तोकेको समय अपर्याप्त रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शनिबार बिहान छलफलमा सहभागी प्रमुख आयुक्त र आयुक्तहरूले सरकारले तोकेको मितिभित्रै निर्वाचन गराउन सकिने जानकारी गराएका हुन्। आयोगका पदाधिकारीलाई शनिबार बिहान बालुवाटार स्थित निवासमा बोलाएर प्रधानमन्त्री ओलीले परामर्श गर्नुभएको थियो। परामर्शमा सहभागी एक पदाधिकारीले भनेका छन्, निर्वाचनको तयारीका लागि चाहिने 120 दिन हो। अहिले तोकिएको समयभित्रै सबै तयारी गर्न सकिन्छ उहाँको भनाइ छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै आगामी कार्तिक 26 र मक्सिर 3 गते निर्वाचन मिति तोक्नु भएको छ। निर्वाचन सम्बन्धी ऐनमा निर्वाचनका लागि 120 कार्यदिन तोकिएको छ। निर्वाचनका लागि गर्नुपर्ने सबै तयारी सकिने भन्ने परिकल्पना अनुसार 120 कार्यदिन तोकिएको हो। 2074 सालमा 95 दिनभित्रै निर्वाचन गराएको अनुभव समेत छ। निर्वाचन आयोगका एक अधिकारीले भन्नुभयो, कानुनी रूपमा हेर्दा सरकारले तोकेको निर्वाचन समय पर्याप्त छ। यद्यपि निर्वाचन सम्बन्धी केही कानुन संशोधन गर्नुपर्ने जानकारी आयोगका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई गराएका थिए। केन्द्र, प्रदेश र स्थानीय तहका लागि छुट्टा छुट्टै कानुन भए पनि धेरैजसो बुँदाहरू दोहोरिएकाले त्यसलाई मिलाउनु पर्ने आवश्यकता उनीहरूले औल्याएका थिए। प्रधानमन्त्री ओलीले कानुनी, आर्थिक र कर्मचारी व्यवस्थापन लगायतका सबै तयारी गर्न आग्रह गर्दै त्यसमा सरकारको पूर्ण साथ रहने बताउनु भएको थियो। संसद विघटन विरुद्ध उत्रन नागरिक अगुवाहरूले अपिल गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिरहरण गरेकाले त्यस विरुद्ध उत्रन उनीहरूले अपिल गरेका हुन्। शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत 5 पुसको प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकालिएको छ। मध्यरातमा प्रधानमन्त्री ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लग्नु र त्यसको 1 घण्टामै संसद विघटन र मध्यावधि चुनावको घोषणा हुनु दोस्रो प्रतिगमनको सिलसिले
जिम्मेवार घटनाक्रम हुन् अपिलमा भनिएको छ। प्रतिनिधि सभा विघटनबाट उत्पन्न राजनैतिक संकटले नेपाललाई पुनः एकपटक राजनैतिक अस्थिरताको दलदलमा र विदेशी शक्तिको सम्भावित चलखेलतिर घचेटेको पनि नागरिक अगुवाहरूले निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको दाबी गर्ने समूहले पनि त्यो प्रक्रिया संसदभित्रै अभ्यास गरिनुपर्ने पनि वक्तव्यमा उल्लेख छ। संसद विघटन गर्ने प्रतिगामी कदमबाट प्राप्त उपलब्धिहरू समेत धरापमा परेको अपिलमा उल्लेख छ। तर लोकतन्त्रमाथिको कुठाराघात र निरङ्कुशताको आकांक्षा सधैँ पराजित हुने गरेको पनि नागरिक अगुवाहरूले बताएका छन्। लोकतन्त्रमाथिको कुठाराघात र निरङ्कुशताको आकांक्षा विरुद्ध नेपाली जनताले सधैँ साहसपूर्ण प्रतिकार गरेका छन् र यसलाई हमेशा पराजित गरेका छन्। अहिले फेरि हामी सम्पूर्ण नागरिकहरू एकपटक जुट्नुपर्ने बेला आएको छ, वक्तव्यमा उल्लेख छ। अपिलमा विघटन गरिएको संसद सर्वोच्च अदालतबाट फेरि पुनर्स्थापित हुने आशा समेत गरिएको छ। अपिलमा अरुणा उप्रेती, कृष्ण प्रसाद पौडेल, पिताम्बर शर्मा, बिन्दु शर्मा, दिपेन्द्र छेत्री, नारायण ढकाल, महेश मास्के, सुदीप श्रेष्ठ, शरद वन्त, श्याम श्रेष्ठ, सोमत घिमिरे र हरि रोकाले हस्ताक्षर गर्नुभएको छ। नेकपा एमाले माधव नेपाल समूहका 14 प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। एमाले बागमती प्रदेश संसदीय बोर्डको शनिबार बसेको बैठकले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउन भूमिका खेलेको भन्दै नेपाल समूहका 14 प्रदेशसभा सदस्यलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। आइतबार बेलुका 5 बजेसम्म स्पष्टीकरण बुझाउन निर्देशन दिइएको मुख्य सचेतक दीपक निरौलाले जानकारी दिनुभयो। प्रदेशसभा सदस्यहरू अष्टलक्ष्मी साक्य, राजेन्द्र प्रसाद पाण्डे, अरुण प्रसाद नेपाल, रचना खड्का, कुसुमाकर कार्की, मनु सिगदेल, वसुन्धरा हुमगाई, लक्ष्मण लम्साल, इन्द्रमाया गुरुङ, कृष्ण प्रसाद खनाल, वसन्त मानन्दर, शान्ति प्रसाद पौडेल, पार्वती सिलवाल र मीना गेवालीलाई स्पष्टीकरण सोधिएको छ। प्रमुख सचेतक निरौलाका अनुसार स्पष्टीकरण आएपछि कार्यवाहीको थप प्रक्रिया सुरु हुनेछ। एमाले प्रदेशसभा संसदीय बोर्डको बैठकले कोभिड-19 प्रकोप नियन्त्रण र रोकथामका लागि थप प्रभावकारी ढङ्गले लाग्न सरकारलाई आग्रह समेत गरेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले झण्डै 2/3 जनमत सहित बनेको नेकपा र केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएकै कारण संसद विघटन भएको बताएको छ। कुनै पनि व्यक्ति, पार्टी र सरकारको मात्र समस्या नभएर संसदीय व्यवस्थाकै समस्या भएको विप्लव नेकपाको ठहर छ। शनिबार महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै वर्तमान राजनीतिक संकटको समाधान जनमत संग्रहबाट मात्र हुने दाबी गरेका छन्। जनमत संग्रहका लागि राजनीतिक दलहरू तयार हुने भए त्यसका लागि संयुक्त सरकार बनाएर निकासका लागि आफ्नो पार्टी तयार रहेको समेत उनले बताएका छन्। राज्यको संकटलाई उचित निकास दिन संसदवादी पार्टी, नेता र सरकार असफल भएपछि यसको जिम्मा प्रत्यक्ष जनतालाई प्रदान गर्नुपर्छ। विज्ञप्तिमा विप्लवले भनेका छन् त्यो भनेको आजको विशिष्ट स्थितिमा वैज्ञानिक समाजवाद वा दलाल पुँजीवाद रोज्ने अधिकार जनमत संग्रहद्वारा जनतालाई प्रदान गरिनुपर्छ। जनमत संग्रहका लागि राजनीतिक दलहरू तयार हुने हो भने त्यसका लागि हाम्रो पार्टी संयुक्त सरकार बनाएर निकासका लागि तयार रहेको स्पष्ट पार्न चाहन्छौँ। विप्लव नेतृत्वको नेकपाले वर्तमान राजनीतिक संकटलाई सरकारको मात्र असफलता बताउन नहुने भन्दै फेरि संसदीय व्यवस्थाकै चुनाव घोषणा गर्नु देशलाई अझै संकटमा धकेल्ने चाल भएको समेत बताएको छ। दर्शक महानुभाव, विप्लवले भनेको जस्तो जनमत संग्रहको आवश्यकता हो अथवा तपाईलाई विप्लवको जुन विज्ञप्ति छ, उनले भनेका कुराहरू छन्, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज्यको अभिभावकको रूपमा राज संस्थाको अपरिहार्यता पुनः पुष्टि भएको बताएको छ। अध्यक्ष पशुपति शमशेर जवराले राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधानको धज्जी उडाएको भन्दै विश्वमा सफल राजा सहितको प्रजातन्त्रको मोडेल अनुसरण गरेर विगतको गल्ती सच्याउनु पर्ने धारणा समेत व्यक्त गर्नुभयो। राप्रपा अध्यक्ष राणाले ट्विट गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधानको पूर्ण अवमूल्यन भएको छ। दलभन्दा माथि रहने राष्ट्र प्रमुख निष्पक्ष अभिभावकको रूपमा शाहवंशीय राज संस्थाको अपरिहार्यता पुनः पुष्टि गरेको छ। राजनीतिक कोर्स करेक्सन गर्नुपर्ने दृष्टान्त प्रस्तुत गर्दै राणाले भन्नुभयो, विश्वका सफल प्रजातान्त्रिक अभ्यास अनुकूल राजा सहितको प्रजातन्त्र अनुसरण गरेर गल्ती सच्याउनुको विकल्प छैन। उहाँको भनाइ छ, निर्वाचन प्रजातान्त्रिक अभ्यास भए पनि कुर्सी जोगाउनु जनताको ज्यान जोखिममा पार्नु अमानवीयताको पराकाष्ठ भएको समेत उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, कसैको कुर्सी जोगाउन नेपाली जनताको रोग भोक र शोकमा आँखा चिम्लिनु अमानवीयताको पराकाष्ठ हो। दर्शक महानुभाव, राज्यको अभिभावकको रूपमा राज संस्थाको अपरिहार्यता पुनः पुष्टि भएको भनेर राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले भने जस्तै राज संस्था अपरिहार्यता भएको हो त? तपाईलाई के लाग्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको सिफारिसमा राष्ट्रपतिले नयाँ चुनावको मिति तोक्नु, संविधान खारेज गर्ने प्रपञ्च रहेको बताउनु भएको छ। शुक्रबार राति संसद भङ्ग गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 26 र मक्सिर 3 गतेका लागि तोकेको चुनावको मितिप्रति टिप्पणी गर्दै भट्टराईले यो मध्यावधि चुनाव नभएर संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्च रहेको बताउनुभयो। भित्री बाहिरी प्रतिगामी शक्तिहरूको षड्यन्त्र सेटिङमा गत पुस 5बाट जुन अलोकतान्त्रिक असंवैधानिक प्रतिक्रान्तिकारी हरकत सुरु भएको थियो, त्यसैको कडी हो यो ओली विद्याको कर्म, उहाँले लेख्नु भएको छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, यो कुनै मध्यावधि चुनाव होइन, संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्च हो। एकजुट हौं, प्रतिवाद गरौं, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको कदमले मुलुकलाई कहाली लाग्दो द्वन्द्वमा फसाएको आरोप लगाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराति संसद विघटन गरेपछि नेता कोइरालाले ट्विटर मार्फत प्रतिक्रिया दिँदै संरक्षकबाटै मध्यरातमा संविधान च्यात्ने काम भएको आरोप लगाउनु भयो। आफ्नो पदको गरिमा र मर्यादा कुल्चिएर संविधानको संरक्षक राष्ट्रपतिबाट मध्यरातमा फेरि पनि संविधान च्यात्ने काम भयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, राष्ट्रपतिको गैर संवैधानिक र गैर राजनीतिक कदमले देशलाई कहाली लाग्दो द्वन्द्वमा लगेको छ। उहाँले संविधानलाई समाप्त पार्ने काम भएको भन्दै राष्ट्रपतिको यो कदम कदापि क्षम्य हुन नसक्ने पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले सिमेन्ट उद्योगमा थप लगानी बढाउनु पर्ने आवश्यकता ल्याएको छ। सिमेन्ट उद्योग सम्बन्धी एक अध्ययन रिपोर्ट सार्वजनिक गर्दै राष्ट्र बैंकले सिमेन्टमा आत्मनिर्भर बन्नका लागि थप सिमेन्ट उद्योगहरू खोल्नु पर्ने आवश्यकता देखाएको हो। नेपालमा उपलब्ध चुनढुङ्गा खानीलाई समुचित उपयोगमा ल्याई सिमेन्टको बढ्दो आन्तरिक माग परिपूर्ति गर्न र आयात कटौती तथा निर्यात प्रवर्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योगहरू खोल्न दिन उपयुक्त हुने देखिन्छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, सरकारी र निजी स्वामित्वमा रहेका उद्योगहरूको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगहरूको सञ्चालन र मुनाफा राम्रो रहेको राष्ट्र बैंकले बताएको छ। विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र उत्पादन लागत न्यून रहेको र मुलुकभित्रै सिमेन्ट उत्पादन बढ्दो क्रममा रहेका कारण केही वर्षदेखि सिमेन्टको आयात घट्दै गइरहेको भन्दै स्थापित उद्योगहरू पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेमा सिमेन्ट आयातमा थप कटौती आउने देखिएको राष्ट्र बैंकले जनाएको छ। नेपालमा हाल सञ्चालित 55 सिमेन्ट उद्योगमध्ये 3 प्रत्यक्ष विदेशी लगानी, 2 सरकारी स्वामित्व र 50 निजी स्वामित्वको रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले टोकियो ओलम्पिक आपतकालीन अवस्थामा पनि हुने जनाएको छ। आईओसीका शीर्ष पदाधिकारीले टोकियोमा आपतकालीन घोषणा भए पनि ओलम्पिक नरोकिने बताएका हुन्। टोकियोमा आपतकालीनको घोषणा भए पनि प्रतियोगिता कसरी सुरक्षित तरिकाले गर्ने भन्नेमा योजना बनेको र त्यही अनुसार हुने आईओसीका उपाध्यक्ष जोन कोएट्सले बताएका छन्। जापानका 70% नागरिकले पनि कोरोना महामारीका कारण ओलम्पिक रद्द हुनुपर्ने बताएका छन्। कोभिडका कारण 1 वर्ष स्थगित भइसकेको प्रतियोगिता आउँदो जुलाई 23 तारिकदेखि अगस्त 6 तारिकसम्म हुँदैछ। कोरोनाको जोखिम बढेपछि जापानको राजधानीमा मे 31 तारिकसम्म आपतकालीन अवस्था लागू गरिएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज हुने सम्भावना देखिएको छ। त्यहाँको निर्वाचन आयोगले सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेसी एनएलडीलाई खारेज गर्ने तयारी गरेको हो। गएको वर्ष भएको चुनावमा जालसाजी गरेको आरोप लगाउँदै यो पार्टी खारेज गर्ने बारेमा विचार गरिरहेको आयोगले स्पष्ट पारेको छ। सेनाद्वारा नियुक्त गरिएका आयोगका अध्यक्ष थेइन सोयले राजनीतिक दलहरूसँग भएको छलफलमा सुकीको पार्टी खारेज गर्ने बारेमा आफूहरूले विचार गरिरहेको जानकारी दिएका हुन्। गएको वर्षको नोभेम्बरमा भएको चुनावमा एनएलडीले 83 सिट जितेको थियो। यसलाई सेनाले धाँधलीपूर्ण भएको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो। सेनाले गएको फेब्रुअरी 1 मा नेत्री सुकी सहितका नेतालाई हिरासतमा लिएर शासन सत्ता आफ्नो हातमा लिएको छ। यसको विरोधमा म्यानमारमा नागरिक आन्दोलन भइरहेको छ। र भारतको सरकारी स्वामित्वको एयर इन्डियाले आफ्ना डाटा सर्भरमा साइबर आक्रमण भएको बताएको छ। साइबर आक्रमणका कारण विश्वमा रहेका आफ्ना झण्डै 45 लाख ग्राहकको डाटा प्रभावित भएको एयर इन्डियालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। कम्पनीले राहदानी, हवाई टिकटबारे सूचना अनि क्रेडिट कार्ड डाटा लगायतका विवरण प्रभावित भएको जनाएको छ। तर क्रेडिट कार्डबारे विवरण निशानामा परेका सर्भरमा नराखिएको कम्पनीले जनाएको छ। कम्पनीले फेब्रुअरी महिनामा साइबर आक्रमणबारे जानकारी पाएको पनि उल्लेख गरेको छ। साइबर आक्रमण कसले गर्यो भन्ने बारे केही खुलेको छैन। स्टार अलायन्स नेटवर्कको सदस्य समेत रहेको एयर इन्डियाले सन् 2011 को अगस्त 26 देखि सन् 2021 को फेब्रुअरी 20 तारिकसम्ममा दर्ता भएका सबै जानकारी चुइएको जनाएको छ। एयर इन्डियाले सबै ग्राहकलाई उसको वेबसाइटको पासवर्ड फेर्न पनि आग्रह गरेको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ, हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यो कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।